नमस्ते, म रेणुका। नाट्य क्षेत्रको विविध विषयलाई उठान गरिने कार्यक्रम हो थिएटर। कार्यक्रम थिएटरमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ रंगकर्मी जीवन बराल जी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जीवन जी, कार्यक्रममा स्वागत छ। धन्यवाद रेणुका जी। खुसी छु तपाईले बोलाइदिनु भयो। मलाई पनि एकदमै खुसी लागेको छ। धेरै पछि हामी यसरी गफ गर्दैछौँ, हैन? लकडाउन थियो नि त, बीचमा गाह्रो थियो। लकडाउनको कुरामा तपाईलाई लकडाउनले कतिको प्रभाव पार्यो? धेरै मान्छेलाई असर त पार्यो नि, तर हामी रंगकर्मी काम गर्न चाहन्छौँ। गफ भन्दा पनि धेरै काम गर्न नपाउँदा चाहिँ अलिकति गुम्सेर ऐठन भइरहेको थियो, तर यो सजिलो चाहिँ धेरै कुराहरुमा सहज पनि भयो, किनभने मैले धेरै कुराहरु अध्ययन गर्न पाएँ। इस मानेमा चाहिँ म सहज ठान्छु। अनि गाउँ गएर यत्रो महिना बसेकै थिएन कि, बुवा आमाको साथमा खेती किसान गर्न बिर्सिसकेछ। खेती त्यो गरियो। 9 महिना घरमा बसेर काठमाडौँ फिर्केँ। भनेपछि लकडाउनले मलाई घरसम्म पुर्यायो। घरको माया एकदम ग्याप भइसकेको रहेछ क्या। बुवा आमासँग पनि मेरो निकै ग्याप भइसकेको रहेछ। त्यो ग्याप फुलफिल गरिदियो। म खुसी छु एक किसिमले। अनि खेती हैन, त्यो धान पराल हिलो माटो त्यो सबै पानी कस्तो मजा हुन्थ्यो। पहिले हलो जोत्दा गोरु जोत्दा, आजभोलि त गोरु जोत्नै छोडिएछ हैन। ट्र्याक्टरले सबै खेत जोत्न थालेछ। 12-13 वर्ष पछाडि खेतमा पस्न मौका पाएँ यो लकडाउनको कारणले। खुसीको कुरा पनि हो, मेरो लागि त प्लस पोइन्ट। भनेपछि धेरै कुरा अनुभव, म एउटा क्यारेक्टर, राम्रो क्यारेक्टर पाएको छु के त्यहाँ अब्जर्भ गर्न मौका पाएँ। अनि तपाईले थिएटरलाई त असर पार्यो, कामहरु त भएन हैन, तर त्यति बेला चाहिँ मतलब थिएटर सम्बन्धित अरु केही कामहरु चाहिँ गर्नु भएन? धेरै पो गरे त। यो असार 29 गते भानु जयन्तीको उपलक्ष्यमा मैले अनलाइन नाटक कम्पिटिसन गराएको थिएँ। अनि देशका विभिन्न ठाउँहरुबाट पार्टिसिपेन्ट हुनुहुन्थ्यो। त्यस चाहिँ मोबाइलले खिचेर पठाउनु पर्थ्यो। त्यसका 29वटा नाटकहरू जम्मा भएका थिए। अनि राम्रो, एकदमै राम्रो क्वालिटीको राम्रो काम गर्ने मान्छेहरू चाहिँ प्रतिभाको खोजी गर्दै हुँदो रहेछ कि। मेरो प्रतिभा चाहिँ कहाँ प्रस्फुटन गर्ने, कहाँ देखाउने भनेर खोज्दै हुँदो रहेछ। त्यो एउटा राम्रो अवसर भएको थियो। म गाउँमा बसेर त्यो मोबाइलमा अहिले टिकटक या आदि इत्यादिका कुराहरू छ नि, सामान्य कुराहरू, त्यस्तोमा टाइम पास गरिरहेको बेलामा हामीले खोजेको विषय, अनि कला साहित्यको विषय, नाट्यको विषयलाई कसरी म अरूसम्म पुर्याउँछु भन्ने चाहना हुनेहरूलाई मैले सानो, हामीले हाम्रो भनेको पत्री शनिश्चरी मोरङको एउटा गाउँपालिकामा स्थापना भएको शब्द थिएटरले आयोजना गरेको प्रोग्राममा ले उहाँहरूलाई त्यो जमर्को मिलाएको थियो कि। 29वटा नाटकहरू आएका थिए। एकदम राम्रो क्वालिटीको नाटकहरू भेला भएको थियो। एकदमै राम्रो काम गर्नुभएको रहेछ। सँगसँगै अनि रेडियो नाटक गर्दैछु लकडाउनकै बिचमा पनि। अनि यो स्टुडियोभित्र नबसिकन कसरी काम गर्न सकिन्छ। पहिले बिबिसीले यस्तो कामहरू गरेको थियो कि, अनि हामी पनि त्यो कामहरू गरौँ न त भनेर गरिरहेको छौँ, अभ्यास गरिरहेछौँ। राम्रो भइरहेछ, रेकर्डहरू भइरहेछन्। दमक नगरपालिकाले हामीलाई यो दिएको छ। आज पहिलोपटक यसरी मिडियामा एनाउन्स गर्दैछु म। अनि बिचमा अरू कामहरू जस्तै म्युजिक भिडियो बनाएँ मैले, म्युजिकल फिल्म। दयाहाङ राईलाई यहाँदेखि पूर्वसम्म लगेर भुटानी शरणार्थीको कथा, जुन अब यो डिसेम्बरदेखि, अब यही महिनादेखि सकिँदैछ, त्यो एउटा इतिहास बन्दै गरेको कथालाई हामीले यो के अरे म्युजिकल फिल्ममा समेट्ने प्रयास गरेका छौँ। शब्द थिएटरकै ब्यानरबाट। थिएटरमा यति धेरै भयो हैन काम गर्नुभएको। अनि टिकटक छ? छैन। किन बनाउनु टिकटक? म नाटक गर्ने मान्छे, नाटक गर्छु नि। भनेको टिकटकबाट पनि धेरै चिनिनु भएको छ। धेरै अहिले उहाँहरूको इन्टरभ्यू आउँछ हैन। अनि उहाँहरूलाई चाहिँ एकदमै धेरै, उहाँहरूलाई नाटकमा त त्यति छैन होला, तर फिल्ममा अनि म्युजिक भिडियोहरूमा अफर आइरहेको हुन्छ, जुन चाहिँ थिएटरमा भइरहनु भएको कलाकारहरूलाई खासै आएको देख्दिनँ क्या म। त्यसमा चाहिँ तपाईँलाई के भन्न मन छ? केही भन्न मन छैन। गर्नुहोस्, अझै राम्रो गर्नुहोस्, तर यो नाटक गर्नेहरूलाई साला नौटङ्की चाहिँ नभनिदिनु, त्यति मात्रै हो। टिकटकले अनि तिनीहरूले त्यत्रो दुःख गर्यो ल। जीवन बरालले थिएटरमा 2052 सालदेखि अहिलेसम्म हिसाब गर्दाखेरि त्यत्रो वर्ष काम गर्यो, तर कहाँ, खोइ त कहाँ नाम पायो, कहाँ छ त्यसको नाम? मैले 2 वर्ष या 2 महिना टिकटक बनाएँ। हेर्नु, चाहिँ चर्चा छ भन्नेहरूलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या। त्यो क्षेत्र भनेको चाहिँ एकदम यो सस्तो लोकप्रियता होला। अहिले काम गर्दै हुनुहुन्छ यही अनुसारले अगाडि बढ्दै जानुस्। शुभकामना टिकटक बनाउने साथीहरुलाई तर नाटक गर्नेहरुलाई चाहिँ नौटंगी चाहिँ नभन्दिनु होला। अनि शिल्पी थिएटरमा त तपाईले लामो समय काम गर्नुभयो, हामी सँगै पनि बसेर काम गर्नु हैन, धेरै दुःख सुख बानी शिल्पीमा हुँदा र शिल्पी बाहिर निस्किसकेपछि तपाईको चुनौती अनि सहज चाहिँ के लाग्यो तपाईलाई? जहाँ भए पनि त्यही काम हो। म शिल्पीमा बसेको थिएँ, एउटा प्लेटफर्म राम्रो पाएको थिएँ, बाहिर पनि अब त्यो प्लेटफर्मकै लागि कहिले कहाँ कुद्नुपर्ने मात्रै समस्या होला। शिल्पीले चाहिँ एउटा ठाउँ दिएको थियो, म सधैँभरि त्यहाँ काम गर्थेँ, बाहिर चाहिँ मलाई काम देऊ न भनेर जानुपर्छ त्यति मात्रै होला अप्ठ्यारो। तर शिल्पीमा बस्दा मैले एउटा मात्रै काम गर्थेँ भने शिल्पीबाट बाहिर निस्केपछि मैले धेरै कामहरू गर्न मौका पाएको छु कि मलाई अझ यो अवसरहरू मिलिरहेको छ। जस्तै मैले म्युजिकल फिल्म बनाएँ, म्युजिक भिडियोहरू बनाउनको लागि, रेडियो नाटक गर्ने मैले त्यहाँ अवसर पाउँदिनँ थिएँ होला, सायद शिल्पीमै बसिरहेको भए। यसरी कम्पिटिसन गर्ने, सबैसँग भेट हुने अवसर पाउँदिनँ थिएँ होला। मैले अर्को नयाँ संस्था त्यहीँभित्र बसेर खोल्न सक्दिनँ थिएँ होला। यो मैले त अवसर पाएको हो नि त शिल्पी छोडेर। म खुसी छु एक किसिमले शिल्पी छोडेर, तर मलाई जति समय त्यहाँ सिक्ने मौका पाएँ, मैले जति समय शिल्पीमा बसेर सिकेँ त्यसको लागि पनि मैले केही पाएको चाहिँ छैन भन्दिनँ, धेरै कुराहरू पाएको छु त्यहाँबाट। यो राम्रो मेरो स्कुलिङ हो त्यो। शिल्पीबाट जतिजना तपाईहरू काम गर्नुहुन्थ्यो अहिले कस्तो छ? सबैजनासँग कुरा हुन्छ, काम गर्ने मौका चाहिँ जुरेको छ कि छैन? मजाले हामी सँगै बसेर कुरा गरिरहेको छौँ, हामी पनि सँगै होइन। कति 2064 सालमा होइन त हामीले अँध्यारो विरुद्ध नाटक गरेको, त्यहाँदेखि जोडिएको रेणुकाजी म अहिले अब अहिलेसम्म हामी सँगै छौँ भनेपछि शिल्पीसँग जति साथीहरू बिचमा जोडिनु भयो छुट्टिनु भयो सबै राम्रै छ। त्यस्तो केही अप्ठ्यारो छैन अहिलेसम्म। अप्ठ्यारो नहोस् किनभने यत्रो सानो ठाउँ छ, सँगै मिलेर काम गर्नुपर्नेछ। कला साहित्यको लागि केही गर्छौँ भनेर आएका छौँ भने किन मन उल्टा राख्ने? तत्काल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ त? तत्कालै हजुर अहिले एउटा त्यही म्युजिकल फिल्म भने नि अघि, त्यसको लागि अब रिलिज गर्ने तयारीमा लागिरहेको छु। अनि त्यो सँगसँगै हामीले सूचना चौतारीबाट कथा कुंग्री चैंपियन ल्याइरहेका छौँ। त्यहाँ हजुर पनि हुनुहुन्छ, चन्द्र पाण्डे हुनुहुन्छ हैन, हाम्रो विपिन सर हुनुहुन्छ, मिलेर काम गरिरहेका छौँ। अनि लगायतका तपाईहरू सबै कला साहित्यलाई माया गर्ने साथीहरूको लागि यो राम्रो अवसर पनि हुनसक्छ। तपाईँ हामी सबै जोडिएर एउटा कथा भन्ने शैलीलाई मिडियामा ल्याउँदैछौँ त्यही होला। तपाईलाई चाहिँ कथाको कुंग्री च्याम्पियनमा एउटा थिएटर आर्टिस्ट भएको हिसाबले कसरी काम गर्न चाहिँ उत्प्रेरणा मिल्यो? मतलब यो काम चाहिँ मेरो लागि गर्नुपर्छ जस्तो चाहिँ कहाँबाट प्रोत्साहन मिल्यो भनौँ? यो लकडाउनले काम गर्नै दिएको छैन क्या हजुर। अनि अब थिएटरहरू सबै बन्द छन्, फिल्महरू सबै बन्द छन्, स्कुलमा अलिअलि अभ्यास गर्ने ठाउँ थियो त्यो पनि बन्द छ। अनि वर्कसपहरू कहीँ पनि भएका छैनन्, कुनै संस्थाहरूमा पनि भएका छैनन्। तर मन त छ नि त, मन त मर्न मारेको छैन नि त लकडाउनले। त्यो मनलाई चाहिँ एउटा प्लेटफर्म दिन खोजेको हो। यो इच्छालाई मार्न नमरिकन अगाडि कसरी ल्याउने भन्ने सल्लाहमा यो एउटा राम्रो हुनसक्छ अवसर। त्यस कारणले यो के गर्न सकिन्छ भन्ने कुरामा कुरा गर्दा गर्दै यो एउटा कथाको कुंग्री च्याम्पियनको आइडिया आएको अनि सँगै छौँ होला जस्तो लाग्छ। जसले चाहिँ कलाकारितामा प्लेटफर्म खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ साँच्चीकै प्लेटफर्म हुन्छ जस्तो लाग्छ? हुन्छ, यसले धेरै सहज बनाउँछ। अब हामी पो कुनै बेला थिएटरमा थियौँ, एउटा स्टेज पाएको थियो, हामीले सजिलो थियो स्टेजमा काम गर्नको लागि। तर संस्था मात्रै, त्यो संस्थामा पनि नआएका साथीहरू जो चाहिँ अहिले टिकटक बनाएर दिन बिताइरहनु परेको छ होइन, उहाँहरूको लागि त भनेको एक्टिङको भूत त छ नि त, भूत चढेको छ। अन्त उहाँहरूको कला प्रस्फुटन गर्ने ठाउँ चाहिँ एउटा राम्रो माध्यम चाहिँ यो कथा कुंग्री हुनसक्छ। हामीले भोगेका कथाहरू, हामीले सुनेका कथाहरू, हामीले देखेका कथाहरू कथा वाचनका शैलीमा होइन हामीले यहाँ पठाउन तपाईँहरूले सहयोग गर्नुभयो भने, पठाइदिनु भयो भने पुरस्कार पनि त जितेर लान्छौँ हैन। आफ्नो कलाले गर्दा तपाईँले यहाँसम्म ल्याइपुर्याउँछ, पुरस्कार पनि त जिताउँछ। यत्रो कुरा हुँदा हुँदै पनि फेरि मलाई सोध्न मन लागेको हुन त अब त्यो कुरा चाहिँ जहिले पनि हामी थिएटर आर्टिस्टहरूलाई चाहिँ भइरहने कुरा नै हो होइन, सोचिरहने कुरा नै हो। थिएटर आर्टिस्ट भएको हिसाबले आर्थिकको कुरा जहिले पनि प्रश्न आइरहेको हुन्छ कि, अनि तपाईँलाई पनि आइरहेको हुन्छ होला। तर यो लकडाउनभरिमा चाहिँ तपाईँलाई कस्तो प्रभाव पार्यो यो कुराले? गाह्रै पार्यो। किनभने हामी त एकदम पैसालाई भन्दा पनि कलालाई माया गर्ने मान्छे, अनि जहाँ कलाको इज्जत हुन्छ त्यहाँ कुद्ने मान्छे। पैसाको पछाडि कुद्या थियो भने त बेङ्गलुरुबाट पनि जाइन्थ्यो होला, कुनै बेला कहीँ जाइन्थ्यो होला, जसरी भए पनि पैसा कमाइन्थ्यो होला, व्यापार गरिन्थ्यो, के गरिन्थ्यो होला। तर कलालाई माया गर्दाखेरि पैसा पाइँदो रहेन। तर काठमाडौँ घर त छैन, अर्का घरमा बस्नुपर्छ, भाडा त तिर्नु पऱ्यो। यो बेला चाहिँ कहिलेकाहीँ चस्सा हुन्छ, कमाउन सकेका छैन। नामदेखि बाहेक अर्को कुरा कमाउन खोज्या पनि होइन खासमा। अप्ठ्यारो चाहिँ परेको छ, अहिले पनि परेको छ, अब के गर्नु, परेको छ भन्दै कहाँ जाने। अनि फेरि धेरैजनाले राहत पाउनुभयो, मलाई किन दिनु भएन भनेर भन्दिनँ म। पाउनुपर्छ पनि होइन, माग्दै पनि जाँदैनन् कुनै पनि कलाकारले, किनभने यो सडकमा उत्रिन्छ कला देखाउन, तर भिख माग्न चाहिँ उत्रिँदैन होला कुनै पनि कलाकारहरू। छैन, खाँदैन, खाली पेट काम गर्छ, तर कला साहित्यका लागि नै काम गर्छ, त्यसैको लागि नै काम गरिरहेको छ। तपाईले त नाटक निर्देशन पनि गरिसक्नु भएको छ हैन? लगभग मैले थाहा पाए अनुसार 3 वटा नाटक डिरेक्सन गर्नुभयो हैन नि? धेरै गरेछु त्यो भन्दा, सरी माफ गर्नुहोला मैले हैन। भनेपछि हाम्रो ग्याप निकै भएछ, निकै भएछ। अनि तर तपाई एउटा राम्रो आर्टिस्ट हुँदा हुँदै निर्देशनमा निर्देशन पनि गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनु भयो, अनि हैन गर्छु भन्ने कुरा चाहिँ कहाँ, केले चाहिँ तपाईलाई त्यहाँसम्म? सबै आर्टिस्टले निर्देशन गर्नै पर्छ भन्ने छैन हैन। मैले पनि निर्देशन नगर्दा पनि हुन्थ्यो, तर कहिलेकाहीँ बाध्यता अनि कहिलेकाहीँ रहर सबै जोडिँदो रहेछ। म काठमाडौँ छिर्नुभन्दा अगाडि चाहिँ एज अ आर्टिस्टभन्दा पनि धेरै चाहिँ डिरेक्टर राइटर थिएँ क्या। त्यो म भित्र कहीँ कहीँ गुम्सिरहेको थियो। अनि काठमाडौँ बसिसकेपछि धेरै कुराहरू सिक्ने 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 क्रममा म रिजर्भ भएर बसेका कुराहरूलाई चाहिँ कहाँ पोख्ने त भन्दा चाहिँ अब डिरेक्टर बन्नुपर्छ, मैले डिरेक्सन गर्नुपर्छ भनेर गर्न थालेको होला। अनि फर्स्टमा यो सूचना चौतारीकै हाम्रो नाटक है, के अरे जेसीमा बेटा भर्छन् होइन, गरेका थियौँ हामीले। रेणुजी, म, सबै साथीहरू हुनुहुन्थ्यो, धेरैजना साथीहरू। जुन बेला शिल्पी थिएटर भर्खर बन्दै थियो, ओपनिङ नै भएको थिएन। ओपनिङ नभइकन माथि त्रिपाल टाँगेर हामीले सहकारीको नाटक गरेका थियौँ। यही सूचना चौतारीले हामीलाई त्यो जमर्को मिलाइदिएको थियो, जहाँ म बोलिरहेको छु अहिले। त्यसको लागि अर्को अवस्था। अनि निर्देशन गर्न र कलाकारको रूपमा मात्रै काम गर्न चाहिँ के चुनौती चाहिँ छ, तपाईलाई के लाग्छ? निर्देशन गर्न धेरै चुनौतीहरू छ। कलाकार चाहिँ सहज हो, कलाकारले चाहिँ एउटा मात्रै क्यारेक्टरलाई फलो गरेर हिँडे पुग्छ, निर्देशकले चाहिँ टोटली क्यारेक्टरलाई फलो गर्नुपर्छ। अब तपाईँको थिम होइन, नाटकले के भन्न खोजेको कुरा तपाईँले कसरी कुन तरिकाले प्रस्तुत गर्ने, त्यो नाटक कलाकारले चाहिँ एउटा मात्रै क्यारेक्टर एउटा शैली पक्रेर गए हुन्छ, अनि निर्देशकको कुरासँग म्याच गरेर गए हुन्छ। तर एज अ डिरेक्टरको हिसाबमा चाहिँ टोटली कुराहरू नै पक्रिनुपर्छ क्या, सबै कुराहरूको ज्ञान हुनुपर्छ, इभन म्युजिक होइन, लाइट अनि सेट, त्यो कुराहरू आवश्यक पर्छ होला जस्तो लाग्छ मैले भोगेको कुराहरूमा चाहिँ। तपाईँ चाहिँ अब 2टै कुरालाई सँगै लैजाने कि एउटा चाहिँ होइन म यो कलाकारितालाई मात्रै कि निर्देशनलाई मात्रै भन्ने कुराले कुन चाहिँ चुजमा आउँछ? पहिलो प्राथमिकता तपाईँको केमा आउँछ? म पहिलो त कलाकार नै हुँ, मलाई त्यस्तो लाग्छ। म कलाकार नै हुँ, कलाकारिता नै गर्छु होला जस्तो लाग्छ। निर्देशक गर्नु मलाई पत्याउँदैनन्, म आफ्नो खर्च गरेर काम गर्न पनि सक्दिनँ। पत्याउने भयो त मैले अहिलेसम्म धेरैवटा नाटक निर्देशन गरिसक्नु। तर तपाईले त राम्रो राम्रो नाटक निर्देशन गरिसक्नु भएको छ। त्यो अपवादमा होला। अनि मलाई अब सोध्न मन लागेको कुरा चाहिँ, यत्रो कुरा तपाईँको बारेमा धेरै कुरा त अब एकअर्कामा धेरै कुरा थाहा छ, तर अझै पनि हाम्रो दर्शकवृन्दलाई थाहा नहुन सक्छ हैन? जस्तो नयाँ जतिजना पनि थिएटरमा आउनुहुन्छ नि, जसरी यो 3 महिनाको कक्षा हुन्छ नि हाम्रो नाटकको, थिएटर क्लास 3 महिनाको हुन्छ, अनि यो कुरामा चाहिँ तपाईँलाई के भन्न मन लाग्छ भनेको, यो कतिको प्रभावकारी छ भनेर सोध्नु पर्ने? प्रभावकारी चाहिँ छ, किनभने यो एउटा अवसर हो नि त, एउटा प्लेटफर्म हो, हरेक थिएटरले त्यो दिँदैछन्। तर आइसकेपछि उनीहरूले कुनै पनि अवसर नदिकन जा भनेर पठाउनु चाहिँ अलिक अप्ठ्यारै हुन्छ कि, होइन? स्कूलले अब फेरि अर्को लजिक आउला यहाँ स्कूलले एसएलसी पास गरे एसएससी पास गरिसकेपछि जागिर राख्छ र भन्ने कुराहरु पनि थिए थिएटरका अब आफ्नै लजिकहरु छन्। तर राम्रो भित्रको कला कौशलहरु छ 3 महिना भित्रमा त थाहा हुन्छ नि यसले यति काम गर्न सक्छ भने त त्यो व्यक्तिलाई अवसर चाहिँ दिनु पर्यो के त्यो ग्रुपलाई अवसर दिनु पर्यो। एउटा नाटक पैसाको लागि मात्रै काम गर्नु भएन मेरो बुझाइ चाहिँ मेरो धारणा यो कला सायदै भनेको पैसाको लागि नै होइन के आत्मसन्तुष्टिको लागि होला एउटा। अनि उहाँहरु पनि त्यो केही त्यही कुराहरु खोज्दै आउनुहुन्छ तपाईले उहाँहरुलाई त्यसरी रेस्पोन्स नै फरक किसिमले गर्दिनु भयो भने त फेरि उहाँहरु फ्रस्ट्रेसन हुनुहुन्छ नि त के गर्ने। भोलि अर्को ठाउँ यो उहाँहरुले कुन दृष्टिकोणले हेर्नुहुन्छ यो क्षेत्रलाई कम्तिमा अवसर छ भने दिनु न भन्न चाहन्छु। राम्रो आउनु राम्रो क्लास दिनु राम्रो कम्तिमा उले पनि नयाँ कुराहरु सिक्न पाउँछन्। फिल्म र नाटकमा रोज्नु पर्यो भने चाहिँ म नाटकलाई रोज्छु पहिलो प्राथमिकता नाटक हो किनभने म नाटक क्षेत्रमै आएँ नाटकै स्टुडेन्ट हो। जति मेरो स्कुलिङ अभिनय क्षेत्रको लागि भयो त्यो सबै नाटक हो। हुन त एक्टिङ नै हो फिल्ममा पनि र थिएटरमा पनि दुवैमा गर्ने चाहिँ एक्टिङ नै हो मैले तर मलाई सहज लाग्ने चाहिँ थिएटरमा हो त्यसकारणले पनि म थिएटर रोज्छु। अनि नयाँ आउने कलाकारहरूलाई तपाईले केही टिप्स दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ भने त्यो त पैसा लिएर मात्रै गर्छ पैसा लिएर त छ हैन तर पनि अब यो इन्टरभ्यु जसले हेर्नुहुन्छ उहाँहरुको लागि चाहिँ त्यस्तो ठ्याक्कै अहिले कसरी भन्ने त्यो होइन ठ्याक्कै सिटामोल जस्तो यो औषधि खानुस् तपाईको ज्वरो निको हुन्छ छैन एक्टिङको त्यस्तो कुनै पनि टिप्स हुँदैन होला सायद। तपाईलाई यो प्रश्न आउँछ होला नि हैन आउँछ अनि यो कहीँ गयो भने भेट्यो भने हैन सर एउटा टिप्स चाहिँ दिनु पर्यो के सर अनि त्यस्तो आउँछ धेरैवटा हुन्छ हैन। अनि कहिलेकाहीँ त अप्ठ्यारो पनि लाग्छ र भन्छु पनि तपाईलाई मैले कहाँ क्लास दिएँ कहिले के गरेँ के कुरा सिकाएर मलाई सर भन्दै हुन्छ देखि नै सुरु गर्छु म हैन अप्ठ्यारो हुन्छ नि त ठाउँ नभेटाउँ सर भन्दै छ मलाई पनि अप्ठ्यारो। सर त अब तपाईले ट्रेनिङ ट्रेनरको रूपमा काम गरिरहनु भएको छ हैन हैन नदिएकोहरूले पनि अब थाहा पाएर भनेको हुन सक्छ मेरो विचारमा है। अनि अबको भावी योजना चाहिँ के छ त अब के गर्दै हुनुहुन्छ अबको भावी योजना सायद म नाटक गर्छु चाँडै नै एउटा डाइरेक्सन के डाइरेक्सन नै अनि एउटा मुभीको लागि एग्रिमेन्ट गरेको छु त्यो गर्छु होला त्यो मेरो भावी योजना हैन आएर ठोकिएको काम गर्छु भन्ने मात्रै हो भावी योजना चाहिँ थिएटरमा नाटक गर्दैछु चाँडै नै सबै थिएटरको ब्यानरबाट गर्ने प्लान बनाइरहेको छु। अहिले मलाई एउटा कुरा भन्न सोध्न मन लागेको कुरा चाहिँ जस्तो हामी थिएटरकोहरूले चाहिँ रियालिटी सोमा एक्टिङ भनेर कहिले पनि त्यो कम्पिटिसनहरुमा खासै पहिला पहिला एक दुईवटा थियो कुनै भयो कुनै चाहिँ बन्द भयो बीचमै बन्द भयो हैन धेरैवटा चाहिँ जहिले अहिले चाहिँ यो सूचना चौतारीले कथाको कुंग्री च्याम्पियन भनेर ल्याइराको छ नि यो चाहिँ यसमा चाहिँ तपाईलाई के भन्न मन छ। यो त राम्रो अवसर हो हाम्रो हामीहरु जस्तोको लागि चाहिँ जो कला साहित्यमा के काम गर्छ कला रंगमञ्च अभिनयको लागि के काम गर्न चाहन्छ त्यसको लागि चाहिँ राम्रो प्लेटफर्म हो यो मैले देखेको। सहज रूपमा घरमा बसेर 5 देखि 10 मिनेटसम्मको सानो क्लिप्सहरु कुनै कथामाथि आफूले भोगेको आफूले सुनेको आफूले देखेको कथाहरु हैन अनि हाम्रा बाबु बाजेले जुन आमा हजुरआमाहरुले भनेका कथाहरु लाई आफ्नो शैलीमा ढालेर हैन अब तपाईले जस्तै टिकटक टिकटक त अहिले सबैको फेसबुक छ नि त हैन एकाउन्ट बन्नु टिकटक एकाउन्ट खोल्नु भएको छ सबैको मोबाइलमा टिकटक एप्सहरु छ त्यसमा टाइम दिन सक्नुहुन्छ तर तपाईको कला चाहिँ अब यतातिर एकपटक दिनुस् न यसले चाहिँ तपाईलाई पुरस्कार पनि जिताउँछ एउटा राम्रो अवसर हो भन्न चाहन्छु। यो चाहिँ अब सानो एउटा फर्म छ सूचना चौतारीमाबाट उपलब्ध हुन्छ हामी पनि यसको मुनि राख्छौँ होला है त्यो तपाईलाई सहज हुन सक्छ त्यसमा फर्म भरेर तपाईले त्यो एप्लाई गर्नुभयो भने हामी नै तपाईलाई कन्ट्याक्ट फलोअप गरेर कसरी गर्ने के गर्ने भन्न सक्छौँ। यो अब न्यू कमर नयाँ आउने साथीहरुको लागि नयाँ एउटा प्लेटफर्म अनि गाउँ घरमा बसेर या शहर बजारमै बसेर पनि काम गर्ने अवसर खोजिराख्नु भएको लकडाउनले काम गर्न केही नपाएको साथीहरुको लागि पनि यो एउटा राम्रो अवसर हुन सक्छ कला साहित्यको लागि नाट्य क्षेत्रको लागि अभिनय क्षेत्रको लागि। अनि भोलि चाहिँ तपाईलाई यो विधाले के दियो हैन तपाईले मैले के गरेर अनि यहाँसम्म पुगे भन्ने चाहिँ बनाइदिन सक्छ होला। तपाईको विज्ञापन तपाई आफैले गर्ने ठाउँ हो यो। तपाईले अहिलेसम्म गर्नु भएको नाटकको पात्रमा मन परेको पात्र र त्यसले तपाईलाई आफ्नो जीवनमा प्रभाव पारेको कुनै त्यस्तो धेरैवटा पात्रहरू छन्। ठ्याक्कै अब त्यसले मलाई धेरै असर पनि गर्छ। त्यो नाटकबाट निक्लेर बाहिर बस्दाखेरि पनि त्यो नाटकहरूले असर त्यो क्यारेक्टरले कति हानिरहेको हुन्छ कि मलाई। जस्तै एउटा क्यारेक्टर भन्छु म, जुन क्यारेक्टरको क्यारेक्टर बिल्डअपको लागि मैले मेरो कास्टको पछाडि बराइली लेखेको थिएँ फेसबुक एकाउन्टमा। अनि साँच्चै मैले सोसाइटी त्यतिखेर बुझेको कि मान्छेले कसरी हेर्छ कास्टलाई भन्ने हिसाबले। मैले बराललाई आई मात्रै थपेर बराली थपा बनाएको हैन। अनि मलाई त धेरैजनाले ब्लक नै गर्नुभयो क्या। मैले यो कुरा कमै भनेको छु, मेरो मिल्ने साथीहरूलाई भने होला, मिडियामा पहिलोपटक भन्दैछु। धेरैजनाले मलाई ब्लक नै गर्नुभयो अनि धेरैजना साथीहरू मेरोमा आउन बन्द भयो। एकदम थिएटरमा सँगै काम गरेको साथीहरू होइन, साँच्चीकै यसले त बराल त ढाँटेको रहेछ नि त, थर यो त खास यसको त खास त यो रहेछ, बराइली पो रहेछ त भन्ने। अनि सोसाइटी कस्तो छ, कतिसम्म सङ्कुचित भावनाले बोकेर बसेको छ क्या, कतिसम्म त्यो ओढेर के अरे निसासिएर बसिरहेछ, त्वालोभित्र बसिरहेछ, गुम्सिरहेछ जस्तो त्यतिखेर मैले फिल गरेको। त्यो चाहिँ शिल्पी थिएटरकै ब्यानरमा भएको यो हाम्रो डाक्टर शिव रेग्मीले लेख्नुभएको नाटक दीक्षान्त को एउटा क्यारेक्टर, दलित क्यारेक्टरको भूमिकामा थिएँ। मैले डबल कास्ट गरेको थिएँ, सुदूरपश्चिमको क्यारेक्टर थियो, डबल कास्ट थियो त्यसमा। त्यो क्यारेक्टरमा त्यो एउटा हो, त्यसले चाहिँ मलाई अहिलेसम्म हानिरहन्छ। अनि मलाई इभन मेरै घरबाट पनि गाली आएको छ क्या, मेरो ससुरालीबाट पनि गाली आएको छ, किन त्यस्तो गरे हैन। मेरो भनेपछि मेरो म समाज परिवर्तनको लागि रङ्गमञ्चमा यत्रो काम गरिरहेको छु भने मेरै घर परिवार म आफै परिवर्तन हुन सकेको छैन रहेछ भन्ने लागिरहेको छ। अहिले पनि लागिरहन्छ त्यो कुराहरू। मैले हिट गरेँ, एकदमै धेरै हिट गरेको यो एउटा कुरा। अनि मैले धेरै सम्झिने मलाई एकदमै प्रिय लागेको क्यारेक्टर चाहिँ लाटो पहाडको बाहुन क्यारेक्टर, एउटा जुन लिम्बू कम्युनिटीमा हुर्केको छ, अरूले छोको भात खाँदैन तर जाँड खान्छ कि त्यो मलाई मजा लाग्ने क्यारेक्टर। किरण चाम्लिङले शिल्पी थिएटरको ब्यानरमा बनाउनुभएको नाटक यो। अनि त्योदेखि पछाडि गणश्याम श्रेष्ठले डिरेक्सन गर्नुभएको 3 बहिनी नेपाली भर्सन 3 बहिनीमा चाहिँ मैले मायाको श्रीमान कृष्णप्रसादको क्यारेक्टर गरेको थिएँ। त्यो क्यारेक्टर पनि मलाई मन परेको क्यारेक्टर, छोटो छोटो माया छैन त्यो बेला बेला अनि होइन, त्यो मन परेको क्यारेक्टरहरू। अनि अरू धेरै त्यस्ता क्यारेक्टरहरू छन्, मजा आउँछ त्यो क्यारेक्टर। मलाई अहिले ठ्याक्कै तपाईँले बराइली लेख्नुभयो, बरालको पछाडि भन्दा चाहिँ मलाई सोध्न मन लागेको कुरा चाहिँ के हो भने, तपाईँ त अब एक हिसाबले त्योभन्दा फरक कुरामा हुर्किनु भयो होइन, अनि त्यो क्यारेक्टरमा तपाईँले त्यो कास्ट भएर बाँच्दा अनि तपाईमा चेन्ज के भयो भनेर के लाग्छ तपाईलाई चाहिँ? मैले कहिले पनि त्यसरी हेर्दिनँ थिएँ कि, अनि मलाई पनि कसैले पनि त्यो दृष्टिकोणले हैन कास्टको रूपमा फरक तरिकाले हेर्छ बुझ्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। तर मैले बराल BARAL मा आई थप्ताहारीको म भित्रको असर, मलाई मान्छेहरूले हेर्ने दृष्टिकोण त्यति छ जुन वर्षौंदेखि त्यही कास्टमा त्यसरी नै भुलेर रुमलेर आएको छ। त्यही जन्मिनु होइन बाध्यता विवस्था हो र, मतलब अहिले पनि भइरहेको छ क्या। अनि साँच्चीकै यो कहिले हाम्रो समाज चाहिँ परिवर्तन हुन्छ, कहिले चाहिँ हामी सहज रूपमा मेरो आफ्नो थर खुलेर लेख्न पाउने दिन आउँछ? आखिर के सोच्छ के समाजले, के सोच्छ आफूलाई, के छ त्यो थरमा? त्यति बेला जसले तपाईँलाई फेसबुकमा ब्लग गर्नुभयो अथवा बोल्न छोड्नुभयो, तपाईँसँग तपाईँको घरमा आउन छोड्नुभयो, उहाँहरूसँगको सम्बन्ध कस्तो छ? अनि तपाईँको फ्यामिलीमै पनि त किन राखेको भनेर जसरी गाली गर्नुभयो, अहिले चाहिँ के भन्नुहुन्छ त? बोक्रे बोक्रे राम्रो छ सबैसँग, तपाईभित्रको त्यो कुण्ठा, तपाईभित्रको त्यो रुढीवादी, तपाईभित्र पारेको त्यो सदियौँदेखिको गुम्सेर बसेको हैन परम्परा चाहिँ कहिले त्याग्नुहुन्छ? मान्छे नि हो नि, त स्वीकार्नुस् न मान्छेलाई। कुरा त अब जति गरे पनि लामो हुन्छ जीवनजी हैन। तपाई कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो। जाँदा जाँदै मैले चाहिँ यो छुटाएँ अथवा यो भन्न मन छ, भन्न मन लाग्छ भने त्यस्तो केही धेरै बोलेकै जस्तो लाग्छ? यदि बिचमा कहीँ त्यस्तो गल्ती भयो गरे भने सच्याएर सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अहिलेसम्म मैले गरेका सबै गल्तीहरूलाई माफी दिनुहुन्छ भन्ने आशा गरेको छु। अब के भन्नु सर, हामी कलाकारिता गर्छौँ, नाट्य क्षेत्रमा अलिक बढी काम गरेका छौँ र नेपाली रङ्गमञ्चलाई माया गरिदिनुहोस्। हामी तपाईहरूको साथमा छौँ, तपाईहरू हाम्रो साथमा आइदिनुहोस्। केही अप्ठ्यारो पार्यो भने सम्झाइदिनुहोस्, सम्झिने कोसिस गर्छौँ। यति होला, मैले भन्नु केही छैन भन्दा धेरै। हुन्छ जीवनजी, एकदमै धेरै राम्रो राम्रो कुरा भयो। कति कुरा त मैले तपाईसँग यति धेरै काम गर्दा पनि कति कुरा थाहा थिएन हैन, त्यो कुरा पनि थाहा पाउने मौका पाएँ। कति कुराहरु चाहिँ नभन्दै राम्रो हुँदछन् हैन, जुन कुरा आवश्यकै छैन के, त्यही भएर पनि मैले नभनेको होला। त्यसको मैले त्यो भन्नु भनेको चाहिँ त्यसलाई जिताउनु हो मैले। त्यो अवसर पनि नजुरेको हुन सक्छ। यसरी कुरा भला कसरी गर्ने मौका। थ्यांक यू, धेरै धेरै धन्यवाद तपाईले बोलाइदिनु। तपाईलाई पनि सूचना चौतारी हैन अनि सबैजना यो युनिट, होल युनिट, प्रकाशे कपालजी सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई यहाँ आएर बोल्ने अवसर दिनुभयो, दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो। धेरै ग्याप भएको थियो यो लकडाउनले हैन, के बोल्ने नै टुटिसकेको थियो। अहिले पनि गल्ती गरे होला, फेरि पनि भन्छु, त्यसको लागि क्षमा माग्दै बिदा हुन्छु। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ रङ्गकर्मी जीवन बरालजी। जीवन बरालजीसँग निकै राम्रा राम्रा कुराहरू भए। नाटकका विविध विषयहरूलाई उठान गर्दै कार्यक्रम थिएटरमा फेरि अर्को अङ्कमा उपस्थित हुने नै छु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।